नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यो फ्रेश भिडियोमा। यो भिडियोमा म तपाईलाई सिकाउँछु, यदि तपाईले अहिलेसम्म नेपाल टेलिकम्युनिकेसन अथोरिटीमा आफ्नो मोबाइल फोनलाई रजिस्टर गर्नु भएको छैन भने, दर्ता गर्नु भएको छैन भने तपाईको मोबाइल फोनमा अब कस्तो टाइपको प्रब्लम आउँछ, के तपाईको मोबाइल फोन ब्लक हुन्छ र रजिस्टर गर्दाखेरि हामीलाई कस्तो टाइपको फाइदा हुन्छ है, रजिस्टर गरिसकेपछि हामीले के पाउँछौ, सो यसको पनि तपाईलाई कम्प्लिट जानकारी दिन्छु। र भिडियोलाई अन्तिमसम्म हेर्नु भयो भने म तपाईलाई यो कुरा पनि सिकाउँछु, नेपालमा तपाईले आफ्नो विदेशी मोबाइल फोनहरूलाई नेपाल टेलिकम्युनिकेसन अथोरिटीमा कसरी रजिस्टर गर्ने, सबै जानकारी आजको यस भिडियोमा पाउनु छ। भिडियोलाई अन्तिम समय रहेर मलाई साथ दिनु होला। तपाईले मजाले गर्न सक्नुहुन्छ, विदेशबाट घरको मोबाइल रजिस्टर गर्नुस् अथवा विदेशबाटै तपाईले आफ्नो मोबाइल फोनलाई पनि नेपालमा रजिस्टर गर्न सक्नुहुन्छ, कुनै किसिमको प्रब्लम हुँदैन। सो भिडियोलाई अन्तिम समय रहेर मलाई साथ दिनु होला है। अब नेपाल सरकारले यो किन गरिराछ भने, तपाईले डिफरेंट टाइपको न्यूजहरु सुन्नु भएको होला है, एयरपोर्टमा यति थान आइफोन समात्यो, अब बोर्डर खुला बोर्डर छ है, बोर्डरबाट पनि आउँछ मोबाइल फोनहरु नेपालमा ल्यायो, अवैध रूपमा सेलिङ गर्ने है, बेच्दिने, र त्यो मोबाइल फोनबाट हुन्छ नि अब त्यसको भ्याटहरु सरकारलाई पाउँदैन है, ट्याक्स पाउँदैन सरकारले। र अर्को के प्रब्लम भइराछ भने, अब त्यस्तो मोबाइल फोनबाट कुनै क्राइम भइदियो भने त्यो मान्छेले ट्र्याक गर्न गाह्रो हुन्छ है, को मान्छे खोज्ने गाह्रो हुन्छ, किनभने त्यो विदेशी मोबाइल फोन अरूको नामबाट हुन्छ है, सो त्यो अलिकति गाह्रो हुन्छ है। सो यो कुराहरूलाई बन्द गर्नको लागि नेपाल सरकारले एउटा नयाँ नियम लागू गरेको छ, एकदमै कडा नियम लागू गरेको छ। अब यो साउनभित्र गर्नु भएन भने तपाईँको मोबाइल फोन पनि ब्लक हुन्छ है, नेपाल तपाईँको मोबाइल फोनमा कन्ट्री कोड लागिदिन्छ, तपाईँको मोबाइल फोनमा नेपाली सिम कार्डहरू काम गर्दैन। सो यो साथीहरू तपाईँलाई गरेर राख्नुपर्छ। अब गर्नुभयो भने के फाइदा हुन्छ, गर्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ। तपाईँले आफ्नो आइएमआई नम्बरबाट तपाईँको मोबाइल फोन बाइचान्स हरायो भने त्यसलाई ट्र्याक गर्न सक्नुहुन्छ, कहाँनिर छ पुलिसमा गएर कम्प्लेन गर्नुभयो भने पुलिसले खोजेर निकालिदिन्छ, किनभने त्यो आइएमआई रजिस्टर हुन्छ नेपाल टेलिकम्युनिकेसन अथोरिटीमा। अब कसैले सिम लायो भने अब उसलाई थाहा भइहाल्छ यो लोकेसनमा सिम लगाएको छ। सो यसरी यस्तो अवस्थामा तपाईँले आफ्नो मोबाइल पनि भेटाउनुहुन्छ र लिगल रूपमा हुन्छ है, तपाईँलाई कुनै किसिमको प्रब्लम हुँदैन, मजाले मोबाइल फोन ब्लक हुने टेन्सन हुँदैन। सो यो फाइदा हुन्छ हामीहरूलाई। सो तपाईँले आफ्नो मोबाइल फोनलाई रजिस्टर गरेर राख्नुपर्छ है। र नो प्रब्लम साथीहरू, तपाईँले विदेशबाट गरिदिनुहुन्छ भने विदेशबाट पनि गर्ने प्रक्रिया सेम नै हो जुन म तपाईँलाई अहिले सिकाउँछु। सो तपाईँले पनि गरेर राख्नुहोस् है। तपाईँको घरमा यदि कसैले गरेर राखेको छैन भने अब थोरै टाइम छ, अब यो असार मसान्तपछि त फेरि मोबाइल फोन धमाधम ब्लक हुन थाल्छ। सो तुरुन्त गर्नुहोस् है। अब कसरी गर्ने, आउनुहोस् म तपाईँलाई आफ्नो मोबाइल फोनको स्क्रिनमा लगेर सबै जानकारी सरल नेपाली भाषामा बुझाउँछु। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नु होला। आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। अब तपाईँले प्रयोग गर्ने जुन मोबाइल फोनको आइएमआई नम्बर छ त्यो रजिस्टर छ कि छैन यो चेक गर्नको लागि तपाईँलाई नेपाल टेलिकम्युनिकेसन अथोरिटीको वेबसाइटमा जानुपर्छ। अब यसको लागि तपाईँहरू आफ्नो मोबाइल फोनमा रहेको गुगल क्रोम ब्राउजर खोल्नुहोस् र गुगल क्रोम ब्राउजरमा साथीहरू तपाईँहरू यो वेबसाइटमा जानुहोस्। वेबसाइट हेर्न सक्नुहुन्छ eir.nta.gov.np। यो वेबसाइटमा आउनुहोस्। यो वेबसाइटमा आउनुभयो भने तपाईँको अगाडि यो वेबसाइटको इन्टरफेस यस्तो खुल्छ। अब सर्वप्रथम त साथीहरू तपाईँहरू यहाँनिर चेक गर्नुहोस् तपाईँको मोबाइल फोन रजिस्टर छ कि छैन। यदि रजिस्टर छ भने ठिक छ, यदि छैन भने तुरुन्त रजिस्टर गरी अब रजिस्टर चेक गर्नको लागि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ नो यो डिभाइस भन्ने एउटा अप्सन छ। यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो मोबाइल फोनको आइएमआई नम्बर मागिरहेको छ। अब आइएमआई नम्बर कसरी पत्ता लगाउने, अब आइएमआई नम्बर पत्ता लगाउनको लागि तपाईँहरू आफ्नो मोबाइल फोनको डायल प्याड खोल्नुहोस् र डायल प्याडमा साथीहरू यहाँनिर तपाईँ डायल गर्नुहोस् *#06#, त्यसपछि यहाँनिर तपाईँको आइएमआई नम्बर सो गर्छ। अब यसमा तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ दुईवटा आइएमआई नम्बर दिएको छ, किनभने मेरो मोबाइल फोनमा दुईवटा सिम लाग्छ र यहाँनिर तल सिरियल नम्बर पनि दिएको छ। अब तपाईँ यहाँनिर के गर्नुहोस् भने पहिलो आइएमआई नम्बर तपाईँहरू यसरी लङ प्रेस गरेर कपी गरिहाल्नुहोस्। यसरी यदि कपी भइरहेको छैन भने यसलाई तपाईँहरूले कापीमा सार्न पनि सक्नुहुन्छ र मेनुअली तपाईँहरू त्यो अप्सनमा गएर पेस्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरू अगेन यो वेबसाइटमा आउनुहोस् र यहाँनिर तपाईँहरू त्यो आइएमआई नम्बर जुन कपी गर्नुभएको थियो त्यसलाई यहाँनिर पेस्ट गरेर यहाँनिर तपाईँहरू सबमिट गरिदिनुहोस्। सबमिट गरिदिनु भयो भने साथीहरू तपाईँको अगाडि एउटा यस्तो रिजल्ट खुल्छ, जस्तो कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ मैले सबमिट गरेर यहाँनिर मलाई एउटा म्यासेज दिएको छ, आइएमआई नम्बर अफ योर मोबाइल डिभाइस इज नट रजिस्टर्ड इन एनटिए। मेरो यो आइएमआई नम्बर नेपाल टेलिकम्युनिकेसन अथोरिटीमा रजिस्टर छैन। अब हामीलाई यो रजिस्टर गर्नुपर्छ। अब सिम्पली तपाईँहरू ब्याक गर्नुहोस् र मेन वेबसाइटको होम पेजमा जानु, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले यो वेबसाइटको होम पेजमा आइसकेँ। अब यहाँनिर तपाईँहरू एउटा अप्सन पाउनुहुन्छ साइनअप भन्ने, यो साइनअप भन्ने अप्सनमा क्लिक गरेर साथीहरू यहाँनिर तपाईँहरू इन्डिभिजुअल एप्लिकेसनमा टच गरिदिनुहोस्। अब यहाँनिर साथीहरू तपाईँहरू यसमा आफ्नो आइएमआई नम्बरलाई रजिस्टर गर्नुहोस्। अब यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ एप्लिकेन्ट टाइप, एप्लिकेन्ट टाइपमा तपाईँहरू नेपाली नै छोडिदिनुहोस्। यदि तपाईँहरू विदेशी हुनुहुन्छ भने यो अप्सनमा टच गर्न सक्नुहुन्छ र विदेशी त्यो यहाँ तलको अप्सन चुज गर्न सक्नुहुन्छ, जस्तै कि हाम्रो नेपाली छौँ नेपाली छोडिदिनुहोस्। त्यसपछि यहाँनिर साथीहरू तपाईँहरू टाइपमा क्लिक गर्नुहोस् र यसमा तपाईँहरू आइएमईआई नम्बरलाई सिलेक्ट गरिहाल्नुहोस्, किनभने हामीहरू आइएमईआई नम्बर यहाँनिर रजिस्टर गर्दैछौँ। त्यसपछि यहाँनिर ब्रान्ड नेम भनेको छ, तपाईँले प्रयोग गर्ने मोबाइल फोन कुन ब्रान्डको त्यो ब्रान्ड नेम यहाँनिर दिनुहोस्। जस्तै कि यहाँनिर मैले आफ्नो ब्रान्ड नेम दिएँ साउमी, साउमी ब्रान्डको मेरो यो मोबाइल हो र यहाँनिर मलाई मोडल नम्बर सोधेको छ। अब यहाँनिर म आफ्नो मोडल नम्बर पनि हालिदिन्छु र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ ब्रान्डमा मैले साउमी लेखिदिएँ। अब यहाँनिर मलाई मोडल नम्बर सोधेको छ, मोडल नम्बरमा म यहाँनिर MI A3 राखिदिएँ। अब साथीहरू यहाँनिर मलाई आइएमईआई नम्बर हाल्न भनेको छ। अगेन तपाईँहरू आफ्नो डायल प्याडमा जानुहोस्,
गर्दाखेरि यहाँनिर तपाईहरु आफ्नो आइमीआई नम्बर निकाल्नुस् र त्यसलाई तपाईहरु यसरी कपी गरिहाल्नुस् नभए यसलाई मेनुअली टाइप पनि गर्न सक्नुहुन्छ अब यो मेरो मोबाइल किन रजिस्टर देखाएन भने किनभने मेरो मोबाइल मैले इन्डियाबाट किनेको थिए अब तपाईहरु यही वेबसाइट मानुस् अगेन त्यसपछि यहाँनिर आफ्नो आइमीआई नम्बरलाई पेस्ट गर्दिनुस् त्यसपछि यहाँनिर तपाईहरुलाई एप्लिकेन्ट नेम दिन भनेको छ अब साथीहरु तपाईहरु यहाँनिर आफ्नो नाम दिइहाल्नुस् जुन नाम तपाईको नागरिकतामा छ अब यसमा साथीहरु म आफ्नो नाम दिइहाल्छु त्यसपछि यहाँनिर एप्लिकेन्ट एड्रेस दिन भनेको छ एड्रेस दिइहाल्नुस् त्यसपछि यहाँनिर तल कन्ट्याक्ट नम्बर दिन भनेको छ कन्ट्याक्ट नम्बर पनि तपाईहरु यहाँनिर आफ्नो कन्ट्याक्ट नम्बर पनि यहाँनिर दिइहाल्नुस् त्यसपछि साथीहरु यहाँनिर तपाईहरुलाई तपाईको जुन सिटिजनशिप छ त्यो सिटिजनशिपको यहाँनिर नम्बर हाल्न भनेको छ अब यसमा साथीहरु तपाईहरु एउटा कुरा के ध्यान दिनुस् भने तपाईहरुलाई यसमा तपाईको डकुमेन्ट पनि चाहिन्छ जस्तै कि तपाईसँग पासपोर्ट छ भने पासपोर्ट राख्नुस् सिटिजनशिप छ भने सिटिजनशिप राख्नुस् जस्तै कि यहाँनिर म आफ्नो सिटिजनशिपबाट यो रजिस्टर गर्छु सिम्पली यहाँनिर म आफ्नो सिटिजनशिपको सिटिजनशिप नम्बर पनि राखिदिए त्यसपछि साथीहरु यहाँनिर तपाईहरुले एउटा अप्सन पाउनुहुन्छ एट्याचमेन्ट अफ सिटिजनशिप अब यसमा साथीहरु तपाईहरुलाई आफ्नो सिटिजनशिपको डकुमेन्ट दिनुपर्छ जस्तै कि तपाईसँग सिटिजनशिप छ भने सिटिजनशिप दिनुहोस् यदि तपाईसँग पासपोर्ट छ भने त्यो पासपोर्ट पनि तपाईहरु यहाँनिर दिन सक्नुहुन्छ अब सिटिजनशिपमा यहाँनिर के छ जस्तै कि मसँग नागरिकता छ यहाँनिर म नागरिकता लेखिदिन्छु नागरिकता म यहाँनिर फन्डको राखिदिन्छु फन्ड भागको मैले यहाँनिर नागरिकता फन्ड लेखेँ अब चुज फाइलमा क्लिक गरेर तपाईँहरूले जुन आफ्नो नागरिकतालाई स्क्यान गरेर अथवा फोटो खिचेर राख्नुहोस् जस्तै कि मैले नागरिकताको अगाडिको भाग राखिदिएँ नागरिकता फन्ड लेखेर यहाँनिर एउटा अर्को अप्सन पाउनुहुन्छ एड मोर त्यो एड मोरको अप्सनमा टच गर्नुहोस् अगेन यहाँनिर तपाईँहरू लेख्नुहोस् नागरिकता पछाडिको भाग छ भने नागरिकता ब्याक लेखेर तपाईँहरू यो चुज फाइलमा क्लिक गरेर नागरिकताको आफ्नो पछाडिको भाग पनि यहाँनिर एड गरिदिनु जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मैले यो दुवै कुरा एड गरिदिएँ अब यहाँनिर तपाईँलाई तल एउटा इमेल एड्रेस दिन भन्छ अब तपाईँहरू यहाँनिर आफ्नो एउटा इमेल एड्रेस पनि दिइहाल्नुहोस् जस्तै कि यहाँनिर मैले आफ्नो इमेल एड्रेस पनि दिइहालेँ यो सब कुरा दिइसकेपछि साथीहरू तपाईँहरू यहाँनिर तल जस्ट सबमिटमा क्लिक गरिदिनुहोस् यति गरिदिनु भयो भने साथीहरू तपाईँको यहाँनिर सम्पूर्ण कुरा सक्यो सम्पूर्ण काम सक्यो अब यहाँनिर साथीहरू तपाईँहरू के गर्नुहोस् भने तिन चार दिनपछि अथवा एक हप्तापछि आएर तपाईँहरू यहाँनिर जुन मैले तपाईँलाई सिकाएको थिएँ आफ्नो आइमिआई नम्बर चेक रजिस्टर चेक गर्नको लागि त्यसमा गएर यदि तपाईँहरू चेक गर्नुभयो भने त्यहाँनिर साथीहरू तपाईँको आइमिआई नम्बर यहाँनिर रजिस्टर भएको देखाउँछ जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यसरी नै तपाईँहरूले आफ्नो आइमिआई नम्बरलाई नेपाल टेलिकम्युनिकेसन अथोरिटीमा रजिस्टर गराउन सक्नुहुन्छ यदि तपाईँले रजिस्टर गराउनु भएन भने पछि तपाईँको मोबाइल फोन लक पनि हुनसक्छ तपाईँहरूले कुनै कुरा चलाउनु खोज्नुभयो सिम हाल्नुभयो भने तपाईँको सिम यहाँनिर नेपालमा सपोर्ट गर्दैन यदि तपाईँको मोबाइल फोन विदेशबाट ल्याउनु भएको छ विदेशको मोबाइल फोन छ भने यस्तो अवस्थामा तपाईँले तुरन्त यो वेबसाइटमा आएर तपाईँले आफ्नो मोबाइल फोनको आइमिआई नम्बरलाई रजिस्टर गरिहाल्नुहोस् र यही थियो साथीहरू आजको यस भिडियोमा र साइडमा मैले दुईवटा काम लाग्ने भिडियोको लिङ्क दिएको छु यो भिडियो पनि तपाईँले अवश्य पनि चेकआउट गर्नुहोला यो भिडियोमा कुनै कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोला र यो भिडियोबाट म यही बिदा माग्छु जय नेपाल।